साथीहरु अहिले टिकटकमा फोटोको ब्याकग्राउन्ड कलर ग्रेडिङ भिडियो निकै नै ट्रेन्डिङमा चलिरहेको छ। त्यस कारणले गर्दा साथीहरु आज मैले यो भिडियो मार्फत यस्तो किसिमको फोटो एडिटिङ कसरी गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब हामी ढिला नगरिकन भिडियोतर्फ जाउँ। साथीहरु यस्तो खालको फोटो चाहिँ हामी लाइटरूम एप्लिकेसनबाट बनाउन गइरहेका छौं। सर्वप्रथम तपाईले प्ले स्टोरबाट लाइटरूम एप्लिकेसनलाई सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले लाइटरूम एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईले प्लसको आइकन देख्नु भएको छ, यहाँ गएर जस्ट क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईले एउटा फोटोलाई सिलेक्ट गरेर एड बटनलाई ओके गरिदिनु होला। त्यसपछि तपाईहरुले यो अल फोटोज भन्ने अप्सन देख्न सक्नुहुनेछ यहाँ टपमा। यसलाई जस्ट टच गर्नु होला। यहाँ फोटो देख्न सक्नुहुन्छ, यसलाई सिलेक्ट गरिदिनु होला। यसरी सिलेक्ट गरिसकेपछि हाम्रो अगाडि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि यहाँ स्लाइड बारमा तल तपाईहरुले अटोमा क्लिक गर्नु होला। अटोमा क्लिक गरिसकेपछि अब यो लाइट भन्ने अप्सन देख्न सक्नुहुनेछ, यहाँ गएर क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यो हाइलाइट्सलाई कम गर्नु होला। यसरी कम गरेर यसलाई 59 समथिङ राख्नु होला। त्यसपछि स्याडोलाई बढाउनु होला। स्याडोलाई बढाएर 56 समथिङ 58 राख्नु होला। त्यसपछि व्हाइटलाई 44 राख्नु होला, प्लस गर्नु होला 46 44 भिडियो अनुसार तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि ब्ल्याकलाई पनि माइनस गर्नुपर्ने हुन्छ। ब्ल्याकलाई तपाईले माइनस गर्नु होला, माइनस 30 37 35 समथिङ राख्नु होला। अब तपाईले यो कलरको अप्सनमा गएर जस्ट क्लिक गर्नु होला। यस्तो खालको इन्टरफेस आउँछ। तपाईले भाइब्रेन्स यहाँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ 48 समथिङ बढाएर राख्नु पर्ने हुन्छ। त्यसपछि सेचुरेसन तपाईले 16 राख्नु होला, थोरै घटाउनु होला अथवा बढाउनु होला, बढाएर 16 समथिङ राख्नु पर्ने हुन्छ। त्यसपछि तपाईहरुले म्याक्समा गएर क्लिक गर्नु होला। माथि स्क्रल डाउन गर्न होला। यहाँ म्याक्स भन्ने अप्सन देख्न सक्नुहुनेछ, यसलाई जस्ट क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ ग्रीनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। ग्रीनलाई सिलेक्ट गरेर ह्युलाई तपाईहरुले घटाउनु होला। ह्युलाई घटाएर 46 समथिङ राख्नुपर्ने हुन्छ। अब तपाईहरुले ग्रीन कलरलाई सिलेक्ट गर्नु होला। ग्रीन कलरलाई सिलेक्ट गरेर यसको ह्युलाई माइनस गर्नु होला। माइनस गरेर तपाईले 69 समथिङ राख्नु होला। यसको सेचुरेसनलाई बढाउनु होला। सेचुरेसनलाई बढाएर 72 समथिङ 79 राख्नु होला। अब तपाईले येलो कलरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। येलो कलरलाई सिलेक्ट गरेर तपाईले यसको ह्युलाई घटाउनु होला, 67 समथिङ राख्नु होला। त्यसको सेचुरेसन बढाउनु होला। सेचुरेसनलाई तपाईले 70 समथिङ राख्नुपर्ने हुन्छ। 76 राख्दै छु म अहिले। यति सेटिङ गरिसकेपछि हाम्रो फेसमा अहिले सेचुरेसनले ढाकेको देख्न सक्छौं। यसलाई हटाउनलाई जस्ट तपाईले दोस्रो नम्बरको कलरलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि हामीले के म्यानेज गर्नुपर्ने हुन्छ, सेचुरेसनलाई तपाईले माइनस गर्नु होला। तपाईले फेसमा हेर्न सक्नुहुनेछ, आफ्नो भिडियो अनुसार 54 राख्दै छु म अहिले। त्यसपछि लुमिनसलाई पनि तपाईहरुले बढाउनु होला। लुमिनसलाई बढाएर 51 राख्दै छु म अहिले, किन भन्दाखेरि यतिकै मेरो भिडियो अनुसार बेटर रहेको छ। अब तपाईले ब्लू कलरलाई सिलेक्ट गरिदिनु होला। यसको ह्युलाई पनि तपाईले माइनस गरिदिनु होला, माइनस 56 समथिङ राख्न सक्नुहुनेछ। सेचुरेसनलाई तपाईले बढाउनु होला। सेचुरेसनलाई बढाएर समथिङ 70 73 समथिङ राख्नु होला। त्यसपछि तपाईहरुले यहाँबाट डार्क ब्लू कलरलाई सिलेक्ट गर्नु होला। डार्क ब्लू कलरको ह्युलाई पनि तपाईले घटाइदिनु पर्ने हुन्छ। सेचुरेसनलाई थोरै बढाइदिनु होला। त्यसपछि तपाईले यो जुन डनको आइकन देख्नु भएको छ, डन लेखेको बटन, यसलाई जस्ट क्लिक गरेर डन गरिदिनु होला। त्यसपछि तपाईहरुले यो इफेक्टको अप्सन देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले भिन्टेजलाई घटाउनु होला, थोरै माइनस गर्नु होला, भिन्टेजलाई घटाएर समथिङ 10 राख्नु होला। त्यसपछि तपाईले क्लियरिटीमा जानु होला। क्लियरिटीलाई पनि घटाउनु होला, -6 समथिङ राख्नु होला क्लियरिटीलाई।
यति गरिसकेपछि तपाईँले यो फोटोलाई सेभ गर्नुहोला। तपाईँले यो फोटोलाई सेभ गर्नको लागि यो सेयरको अप्सनमा पनि भेट्न सक्नुहुनेछ अथवा यो दाहिनापट्टि रहेको 3 डटमा पनि भेट्न सक्नुहुन्छ। 3 डटमा हेर्नुहोला, यहाँ सेभको अप्सन छैन भने यो सेयरको बटनमा जानुहोला, यहाँ गएर सेभ टु डिभाइसलाई क्लिक गर्नुहोला, त्यसपछि ओके गरिदिनुहोला। अहिले हाम्रो फोटो ग्यालरीमा सेभ भइसकेको छ। त्यसपछि तपाईँहरू यो ब्याक बटनलाई प्रेस गरेर ब्याक जानुहोला। यहाँ हाम्रो फोटो आइसकेको हुन्छ। यसलाई सिलेक्ट गरेर तपाईँले यसलाई जस्ट डिलिट गरिदिनु होला। यसरी डिलिट गरिसकेपछि फेरि तपाईँहरू यो प्लसको आइकनमा जानुहोला। यो आइकनलाई टच गरेर तपाईँहरूले यहाँ टाइमिङमा जानुहोला अथवा कहाँनिर तपाईँले राख्नुभएको छ डाउनलोड गरेर त्यहाँबाट तपाईँले यो प्रिसेट ब्याकग्राउन्डलाई एड गर्नुपर्ने हुन्छ। यो प्रिसेट ब्याकग्राउन्डको लिङ्क चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। अब हामीले फोटोलाई एड गर्नुपर्ने हुन्छ, त्यसको लागि यहीँ जानुपर्ने हुन्छ र अघि हामीले बनाएको फोटोलाई एड गर्नुपर्ने हुन्छ। त्यो फोटोलाई लिएर जस्ट एड गर्नुहोला। त्यसपछि तपाईँले यो ब्याकग्राउन्डलाई सिलेक्ट गरिदिनु होला। ब्याकग्राउन्डलाई सिलेक्ट गरिसकेपछि यो राइट साइडमा माथि तपाईँले 3 डट देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरेर तपाईँले यो कपी सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। कपी सेटिङलाई ओके गरेर यो टिक मार्कलाई तपाईँले ओके गर्नुहोला। त्यसपछि तपाईँले यो ब्याक बटनलाई प्रेस गरेर ब्याक जानुहोला र तपाईँले आफ्नो फोटोलाई सिलेक्ट गर्नुहोला। अब तपाईँहरू फेरि यो 3 डटमा जानुपर्ने हुन्छ। 3 डटमा गएर यो पेस्ट सेटिङ देख्नुभएको छ, पेस्ट सेटिङ, यसलाई जस्ट क्लिक गरेर ओके गरिदिनु होला। अहिले हाम्रो चाहिँ ब्याकग्राउन्ड यहाँ एड भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डको भ्यू चाहिँ अहिले चेन्ज भइसकेको छ। साथीहरू, यति काम गरिसकेपछि बाँकी काम गर्नको लागि हामीले पे गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि माथि यहाँ सेयरिङको अप्सन देख्न सक्नुहुन्छ। जस्ट तपाईँले यसलाई टच गर्नुहोला, सेभ टु डिभाइसलाई टच गरेर तपाईँले ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईँहरूको भिडियो ग्यालरीमा गएर सेभ हुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनु होला र आगामी दिनहरूमा कस्तो किसिमको ट्युटोरियल चाहिन्छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला र आगामी दिनहरूमा यस्तै किसिमको ट्युटोरियल ल्याउने बाचाका साथ अहिलेलाई बाई बाई।